तपाईहरुको बीचमा परमेश्वरको जीवित वचन बोल्नको निम्ति यो मौका पाएको छु। प्रभुलाई धन्यवाद दिन्छु र तपाईहरु सबैजनालाई पनि म हृदयदेखि नै स्वागत भन्दछु वचनको समयमा। र ख्रिस्टीय अभिवादन, जय मसीह भन्न चाहन्छु। र हामी स्क्रिनमा देखिरहेका छौँ, हामीहरूले यो अस्तिको शनिबार पनि यही शीर्षकमा परमेश्वरको वचन मैले सेयर गर्ने मौका पाएको थिएँ र आज पनि म यसका अलिकति केही भागहरू तपाईँहरूको बिचमा राख्न चाहन्छु, दोस्रो भाग जस्तै। र यसबाट साँच्चै हामी आशिषित भइरहेका छौँ। हामी वचन चाहिँ हामीलाई पृथ्वीमा जसरी पानी पर्छ अनि त्यसले पृथ्वीलाई भिजाउँछ र उब्जाउ दिन्छ भन्छ, अनि वचन चाहिँ त्यही प्रकारले तपाईँ र मलाई आशिष दिने अथवा उब्जाउ फलवन्त जीवन दिने परमेश्वरको जीवित वचन हो। हामी र यो दिनहरूमा साँच्चै हामी आफन्तहरूलाई, आफ्नाहरूलाई पालन पोषण गर्ने कुराहरूमा ध्यान दिनुपर्ने परिस्थितिहरू छ, होइन? कोभिडकै कारणले पनि अघि हाम्रो गोविन्द चपाई सरले पनि भन्दै हुनुहुन्थ्यो, ए अहिले युक्रेनमा रुसी सेनाहरूले गरेको आक्रमणको कारणले निकै ठुलो त्यहाँ तनाव छ, होइन? अनि त्यहाँ सायद आफन्तहरूले एकले अर्कालाई, जो राम्रा बिचमा उनीहरूको घनिष्ठ सम्बन्ध थियो, उनीहरू सायद कति त्यो परिस्थितिहरूमा सम्हालिन उहाँहरूलाई सजिलो भयो। त्यसकारण हामी आफन्तहरू चाहिँ एकदमै प्रभुमा बलियो भएर सम्बन्ध स्थापित राम्रो गरेर जानुपर्छ भनेर परमेश्वरको वचनले हामीलाई सिकाउँदछ। योभन्दा अगाडि कोभिडले पनि हामीलाई सिकायो है कि हामी जो आफन्तहरू सम्बन्धमा ठिक छैनौँ, एकले अर्कालाई भेट्ने उत्साह दिने हामी जो परिवारहरू थिएनौँ, ती धेरै परिवारहरू बितेर जानुभयो। किन भन्दा निराशा, अर्काको घरमा अर्को जानी नहुने, होइन, पाहुना पनि आउनै नहुने स्थितिहरूबाट संसार गुज्रेको थियो। त्यतिखेर एउटै व्यक्ति मात्रै छुट थियो जो आफ्नो परिवारकाहरू सँगै बस्ने मौका पाएका थिए, अनि यदि सम्बन्ध नबिग्रेको मान्छेहरू भएको परिवारहरूलाई चाहिँ त्यो गाह्रो भयो र कतिजना निराशामा परे, अनि कोही आफ्नो कालगतिले मर्नुभन्दा आफ्नै खुसी राजी खुसीले पनि मरे, र कतिजना निराशाको कारणले अझै त्यो बिमारबाट चेपिएर उहाँहरू बित्नु भयो। यस कारणले हामीले बुझ्नु जरुरी छ कि हाम्रो अहिले हाम्रो सम्बन्धहरू परमेश्वर परिवारको निर्माणकर्ता हुनुहुन्छ र परिवारलाई पालन पोषण गर्ने जिम्मेवारी पनि प्रभुले हामीलाई दिनुभएको छ। आमेन। र यो दिनहरूमा हामीले आफ्नो परिवारलाई हेर्ने कुराहरू, फर्केर हेर्ने कुराहरू, अनि प्रभुमा हामी एउटा आशिषित जीवन जिउनु पर्ने कुराहरूमा हामी विशेष फोकस भइरहेको छौँ। हालेलुया। तपाईँहरूले आफ्नो परिवारलाई सम्झिनु हुँदैछ मलाई लाग्छ। अस्तिको वचनबाट पनि हामीले धेरैले आफ्नो परिवारलाई हेर्ने मौका पायौँ, र त्यहाँ मैले अब्राहम जसले आफ्नो भतिजालाई त्यो देशबाट, उरहरूको देशबाट निस्केर जाँदाखेरि, कल्दीहरूको देशबाट निस्केर जाँदाखेरि आफ्नो भतिजालाई सँगै लगेर गए, होइन? अनि एउटा व्यवस्थित तरिकाले उहाँले आफ्नो भतिजालाई पछिसम्म नै सहायता गरेको कुराहरू हामीले देख्दछौँ, र यसकारण अब्राहम आशिषित बने। आमेन। जब हामी आफ्ना आफन्तहरूलाई ख्याल गर्छौँ भने हामी आशिषको पात्र हुने रहेछौँ भनेर हामीले हेर्दै थियौँ। याकुबको कुराहरू हेऱ्यौँ, अब्राहमको नाति, होइन, उहाँले पनि आफ्ना आफन्तहरूलाई हामीले के भन्छ एउटा पालन पोषण अथवा उहाँहरूको रोभरमा, उहाँहरूले दिनुभएको बाटोहरूमा, उहाँहरूले गर्नुभएको अनुशासनमा हामी बस्छौँ भने हामी आशिषित हुन्छौँ भनेर देख्दै थियौँ। याकुबले आफ्नो मामाको लागि 20 वर्ष बिना गनगन, बिना कचकच सेवा गरेको कुरा हामी हेर्दै थियौँ, होइन? 10 चोटि त्यहाँनिर उहाँले उहाँको तलब ज्यालामा चाहिँ गलबाजी गरे पनि, धोकेबाज गरे पनि याकुबले एकदमै आफ्नो मामाको निम्ति सहेर जे गर्नुहुन्छ परमेश्वरले ठिकै गर्नुहुन्छ भनेर उहाँले यही प्रकारले प्रभुमा एउटा भक्तिको जीवन, आदरको जीवन जिउनुभयो, र मामाबाट उहाँलाई धेरै आशिष उहाँले पाउनुभयो, अनि परमेश्वरबाट पनि उहाँले आशिष पाउनुभयो। आमेन।
र उहाँको दाजुको सँगको सम्बन्ध बिग्रिएको थियो एसावसँग। परमेश्वरले भन्नुभयो अब तेरो दाजु एसावलाई भेट्न जा, अनि उहाँले आफ्नो दाजुसँग पनि सम्बन्ध सुधार्नु भयो। आमेन। त्यो कुरा पनि हामी हेर्दै थियौँ, आफ्नो दाजुलाई उसले कसरी आफ्नो भूल गल्तीलाई स्वीकार गर्नको निम्ति उपहारहरू लिएर गएको र बाटोमा भेटेर उहाँ लम्पसार परेर दण्डवत गरेको कुराहरू हामीले देख्दै थियौँ। त्यस कारण प्रभु यो चाहनुहुन्छ कि हामी परमेश्वरको आज्ञाकारी अथवा आशिषित पात्रहरू बन्नको निम्ति चाहिँ हामी नम्र भएको उहाँ चाहनुहुन्छ। आमेन। हामी यही जीवनमा शारीरिक अहिलेको यो शरीर हुँदाको जीवनमा नै, भौतिक शरीर हुँदाखेरिको जीवनमा नै हामी नम्र भएनौँ भने हामीले कहिले पनि एउटा स्वर्गीय इनामहरू आशिषहरू पाउन यो जीवनमा हामी सक्दैनौँ। यसकारण याकुबको जीवनबाट हामी देख्दछौँ याकुब त्यतिकै आशिषित भएको मान्छे होइन, अनि याकुबको जीवनमा हामीले यस्ता साना साना कुराहरूलाई हामीले औल्याउनु र देख्न जरुरी छ। आमेन। मलाई धेरै आशिष लाग्छ याकुबको, जब म घटनाहरू पहिलेदेखि पढ्थेँ मलाई आँखामा धरधरी आँसु आउँथ्यो, होइन कति धेरै नम्र उसको आफ्नो दाजुसँग उसले मिलाप गर्नु गएको, अनि म आफूलाई उसले आफूलाई दास सम्झेको छ, होइन म त तपाईँको दास दास भनेको एकदमै तुच्छ, अनि उहाँले आफ्नो दाजुसँग त्यसरी आफूलाई प्रस्तुत गर्नुभयो। विगतको दिनहरूको कुराहरू छोडिदिउँ, होइन हिजो उहाँहरू तरमा गर्नुहुन्थ्यो, तर जब परमेश्वर उहाँलाई जा अनि अब मिलापमा आउनुपर्छ भनेर भन्नुभयो भने त्यसपछि उहाँले सबै कुराहरू बिर्सिदिनु भयो र आफ्नो दाजुमा उहाँ समर्पित हुनुभयो। आमेन। दाजुले मारे पनि मारोस् होइन, तर म परमेश्वरले भनेको कुरालाई चाहिँ पुरा गर्छु, प्रभुले दिनुभएको प्रतिज्ञालाई म बिर्सन्न भनेर उहाँ याकुब चाहिँ हिसाबको अगाडि झुक्नुभयो। आमेन। र उहाँहरू आशिषको पात्र बन्नुभयो। आज हामी हाम्रो पुस्ताहरूले हामी जो प्रभुलाई चिन्नेहरूले अब्राहम इसाक याकुबका परमेश्वर भनेर हामी चिनिरहेका छौँ। आमेन। त्यसकारण आज पनि हामी यही विषयमा रहेर केही कुराहरू गर्दैछौँ। मैले केही व्यक्तिहरूलाई फेरि सम्झने मौका पाएँ यो दिनहरूमा। अहिले हाम्रो मेरो बुवा पनि एकदमै बिरामी हुनुहुन्छ, मेरो ससुरा बुवा, अनि हामी उहाँको उहाँलाई सकेसम्मको हामीले सेवा गरिरहेको छौँ। हिजो हामीले हस्पिटल लग्यौँ, अस्तिको दिन यहाँ आउनुभएको थियो, हामी प्रार्थना गऱ्यौँ। हिजो पास्टर दाजुलाई पनि मैले बोलाएँ, हाम्रो काले भाइलाई पनि प्रार्थना गर्नको निम्ति, र उहाँलाई एकदमै अहिले एक प्रकारको त्यो रक्सीको उहाँले धेरै रक्सी सेवन गर्नुभएको कारणले गर्दाखेरि उहाँको अहिले दिमाग पनि अनियन्त्रित अनकन्ट्रोल भएको डक्टरले हिजो भन्दै हुनुहुन्थ्यो। र त्यस कारणले उहाँको रक्सीको कारणले उहाँले दिमाग पनि अब अहिले अलिक उहाँको कन्ट्रोलमा छैन, त्यस कारण हामी उहाँलाई 5-7 दिन यहाँ राख्नुपर्छ भनेर उहाँले भन्नुभयो, र त्यही डक्टरको सल्लाहअनुसार हामीले त्यहाँ दबाई पानीहरू गरिरहेको छौँ। तपाईँले प्रार्थनामा सम्झिनु होला है। र त्यसरी नै मैले सुमित्रा बहिनीलाई सम्झिरहेको थिएँ। सुमित्रा बहिनी अस्ति काठमाडौँ जानुभयो, तपाईँ कतिजनालाई थाहा छ, 10-15 दिन बस्नुभयो। उहाँको पनि आफन्तहरूसँग राम्रो सम्बन्ध रहेछ, उहाँको छेमाले निकै उहाँलाई सहयोग गर्नुभयो, काइली छेमाले, हामीले पनि भेटेर आयौँ, काठमाडौँ गएको थियौँ हामी त्यही बेला। यसरी आफन्तहरूसँगको राम्रो सम्बन्ध छ भने दुःख परेको बेलामा निकै सहायता मिल्छ। र अस्ति नै मैले कोभिडको बेलामा लकडाउनको बेलामा अनलाइनबाट म्यासेज पनि बाँडेको थिएँ कि हाम्रो परमेश्वरले चाहिँ सबैभन्दा हामीलाई दिनुभएको चाहिँ सबैभन्दा बहुमूल्य उपहार भनेको चाहिँ परिवार हो। आमेन। अघि हामीले भजन सङ्ग्रह 68 पढ्दै थियौँ कि एक्लोलाई परमेश्वरले चाहिँ परिवार दिनुहुन्छ। आमेन। आदम एक्लै थियो बिचरा, होइन, परमेश्वरले यसो हेर्नुभयो आदमसँग, मजाले आत्मीयताको गफ गर्ने, बातचित गर्ने, भावनाको कुरा गर्ने त्यहाँ कोही पनि थिएन। अरू अनि परमेश्वरले सोच्नुभयो ठिक हुँदैन, अब म यसलाई सुहाउँदै एउटा जोडी बनाउँछु। आमेन। परिवार बनाइदिनु भयो परमेश्वर। परमेश्वर चाहिँ परिवारको रचयिता हुनुहुन्छ, रचनाकार हुनुहुन्छ। हालेलुया। एक्लै थियो त्यो आदम, तर परमेश्वरले उसलाई परिवार दिनुभयो। हालेलुया। जो अहिले म एक्लै छु भनेर तपाईँहरू कतिजनालाई दुःख लाग्छ होला, होइन, त्यो एउटा मान्छेको कल्पना के नसोच। कहिलेकाहीँ हामी परमेश्वरले दिनुहुने आशिष चाहिँ इनाम चाहिँ परमेश्वर दिनुभएको कति कुरा चाहिँ हामीलाई अगाडिबाटै परमेश्वर दिनुभएको छ, तर त्यसलाई वास्ता नगरेको कारणले हामी आफूले आफूलाई एक्लो महसुस गर्छौँ के। तर होइन प्रियहरू, परमेश्वरले हामीलाई कहिले पनि एक्लो बनाउनुहुन्न। त्यतिखेर एक्लै थियो आदम, तर परमेश्वरले आदमलाई जोडी बनाइदिनु भयो। त्यस कारण अब कोही पनि एक्लो छैन, परमेश्वरले हरेकको निम्ति जोडी तयार गर्नुभएको छ। आमेन। र त्यो चाहिँ अब हामीले यसलाई चाहिँ शारीरिक रूपमा पनि लिन सकिन्छ, भौतिक रूपमा, अनि आत्मिक रूपमा पनि हामी
यसलाई चाहिँ लिन सक्छौँ कि परमेश्वर हाम्रो नजिकमा हुनुहुन्छ, आमेन। र उहाँलाई हामीले खोज्छौँ भने हामी उहाँलाई पाउँदछौँ, हालेलुया। र त्यसकारण मैले आज फेरि यो खण्डलाई हेर्न गइरहेको छु कि हामीले अस्तिको शीर्षकमा चाहिँ यो शीर्षकमा हामीले पहिलो तिमोथी 5:8 हामीले हेरेको थियौँ होइन, कि त्यहाँ विश्वासी भन्नेहरूले आफ्नो परिवारलाई चाहिँ हामीले पालन पोषण गर्नुपर्छ, यदि गर्दैनौँ भने त हामी अविश्वासीहरू भन्दा पनि खत्तम भनेर भनेको छ, खराब। यसकारण आफ्नो आफन्तहरूलाई हामीले वास्ता गर्नुपर्ने कुराहरूमा हामी जोड दिइरहेको छौँ मण्डलीलाई, आमेन। र दाजुभाइलाई प्रेम नगर्ने दियाबोलासका सन्तान भनेर भनेको छ होइन, हामी प्रभुको छोरा, म प्रभुको छोरी, म प्रभुको सेवा गर्ने मान्छे भनेर भन्दै गर्दाखेरि हाम्रो आफन्तहरूलाई चाहिँ हामीले कतिको सरसहयोग गरिरहेको छौँ, यो कुरामा हामी विशेष ध्यान दिन चाहिँ जरुरी म ठान्छु, आमेन। र दाजुभाइलाई प्रेम नगर्ने हामी प्रभुको छोरा छोरी हुन सक्दैनौँ भनेर पनि हामीले अस्ति हेर्दै थियौँ। र आज चाहिँ मैले तपाईँहरूलाई विशेष दुईजना यी व्यक्तिहरूको बिचमा परमेश्वरको वचनद्वारा उत्साह दिन गइरहेको छु र साथै चेतावनी पनि, हामी परमेश्वरमा आशिषित हुनको निम्ति चाहिँ आफ्नो आफन्तहरूलाई, आफ्नो परिवारलाई र आफन्तहरूलाई पनि हामीले वास्ता गर्नुपर्छ भनेर आजको वचनबाट हामी हेर्न गइरहेका छौँ। र यहाँनिर भजन सङ्ग्रह 68:5 अघि हामीले पढ्यौँ कि परमप्रभु अनाथका पिता र विधवाको रक्षक हुनुहुन्छ, हालेलुया। यसको आशय पनि त्यही हो, विधवा त्यतिकै भएको हुँदैन नि त होइन, अनाथ पनि त्यतिकै भएको हुँदैन। आज हाम्रो धेरैजना आउनु भएन विश्वासी, हाम्रो पत्थर सिंह काका अनाथ हुनुहुँदो रहेछ, जब म उहाँको घरमा जान्छु उहाँले मलाई धेरै पुराना कुराहरू बताउनुहुन्छ, उहाँले मलाई भन्नुहुन्छ अरूलाई त म सुनाउँदिनँ तर तपाईँ त हाम्रो पास्टर अगुवा त्यस कारण म तपाईँलाई सुनाउँछु भन्नुहुन्छ, उहाँको मनको भित्रको कुराहरू, वेदनाको कुराहरू उहाँले सुनाउनुहुन्छ कि, अनि म 1 घन्टा जति बसेर 1.5 घन्टा जति बसेर म आउने गर्छु, उहाँले भन्नुहुन्छ म अना म टुरु टुरुको जीवन कस्तो हुन्छ मलाई थाहा छ भनेर उहाँले भन्नुहुन्छ। म 2 महिना कि 3 महिनाको हुँदाखेरि मेरो बुवा मर्नुभएछ, 6 महिना कि 7 महिनाको हुँदाखेरि मेरो आमा मर्नुभएछ, अनि मलाई तिम्मा तिप्पाहरूले हुर्काएको र म सानैदेखि नै म टुरो भएको मलाई थाहा छ, अनि मलाई धेरै नै हेपेको मलाई थाहा छ। गाई गोठाला जान्थे, गाई गोठाला जाँदाखेरि मलाई आफ्नै काकाहरूले पिट्नुहुन्थ्यो, म गाई बाख्रा चराइराखेको मान्छेलाई पानी लिनु जा मलाई तिर्खा लाग्यो कोसीको पानी लिएर आइजा भनेर, चिसो पानी लिएर आइजा भनेर भन्नुहुन्थ्यो अरे, अनि मेरो गाई बाख्राहरूले चाहिँ अर्काको बाली खाइदियो भने फेरि मलाई कराउँछ कुट्छ भनेर भन्दाखेरि चुप लागेर जा भनेर चाहिँ भनेर झापट हानिहाल्ने अरे होइन, सानो 8-9 वर्षको बच्चालाई होइन, अनि त्यस पछाडि उहाँ जानुहुन्थ्यो अरे मजबुर रुँदै रुँदै, अनि फेरि उहाँबाट फर्केर आयो गाई बस्तुले के अरे यता अर्काको बालिनाले खाइदिइहाल्ने अरे, उहाँले नहेर्ने अरे त्यो काकाहरूले, अनि फेरि त्यो के अरे जसको बाली खाइदियो उसले फेरि उसलाई गाली गर्ने पिट्ने, अनि घरमै आइपुग्ने, अनि फेरि घरमा गयो तिम्मा तिप्पाले फेरि उल्टै कुट्ने उहाँलाई होइन पिट्ने, उहाँलाई राम्रोसँग काम गर्न आउँदैन कहाँ गइस् कहाँ मुन्टिस् भने चाहिँ उहाँलाई पिट्ने, 2 छाक रोटीको लागि एउटा भातको लागि चाहिँ उहाँले कति धेरै सङ्घर्ष गर्नुभएको कुराहरू उहाँले मलाई बताउनुहुन्थ्यो होइन। अनि यसरी म 10-12-15 वर्षको भएँ, त्यस पछाडि म के भन्छ मुङ्लान भन्छ है पहिला गाउँतिर, अनि म मुङ्लानवासी म गएँ साथीहरूसँग म, अनि इन्डिया म 27-28 वर्ष इन्डिया बसेर आएको मान्छे, म धेरै दुःख भोगेको मान्छे भनेर उहाँले भन्नुहुन्छ। त्यस कारण गर्दाखेरि हामी यो कुरा मैले उहाँको जीवनबाट पनि केही कुराहरू सिक्दै थिएँ कि आफ्नो आफन्तहरूले पालन पोषण गरेन भने धेरै दुःख पाउनुपर्छ होइन, तर जो उहाँहरूलाई दुःख दिनेहरू थियो उहाँको प्रायः सबैको अहिले चाहिँ सम्पत्तिहरू सकियो रे छैन रे, तर उहाँको चाहिँ छँदैछ। एकचोटि प्रब्लम हामी ताली बजाएर धन्यवाद दिन्छ। जसले यहाँ बुझ्नुपर्ने कुरा चाहिँ के छ भने परमेश्वरको वचन चाहिँ सबैको लागि हो, आमेन। विश्वास गर्नेहरूको लागि पनि हो, नगर्नेहरूको लागि पनि हो, क्रिस्चियनहरूको लागि मात्रै होइन यो, अक्रिस्चियनहरूको लागि पनि हो, संसारमा भएका सबै सृष्टिहरूको लागि हो। यदि उनीहरूले त्यसो गर्दैनन् भने उनीहरूले पाउने दण्ड चाहिँ पाउँछन्। अनि उहाँले अर्को एकजना अनाथको पनि कुरा गर्दै हुनुहुन्थ्यो उहाँको गाउँको, अनि त्यो अनाथलाई पनि त्यसरी नै उहाँ त्यहाँ दुःख दिएछ, त्यो अनाथ त्यहाँबाट निस्केर जानुभएछ, गाईघाट आउनुभएछ, गाईघाटमा एकजना को मान्छेले उहाँलाई
निकै ठुलो सहायता गरेछ त्यो अनाथलाई, अनि काठमाडौँ लगेछ, काठमाडौँ पढाएछ, अनि काठमाडौँको अहिले निकै ठुलो पोस्टमा उहाँ हुनुहुन्छ अरे। त्यस कारणले गर्दाखेरि अनि जो उहाँलाई दुःख दिनेहरूको चाहिँ फेरि उहाँको पनि जो उहाँलाई दुःख दिने आफन्तहरूको चाहिँ फेरि केही छैन अरे, तर उहाँको चाहिँ यति राम्रो उहाँको अहिले घर जग्गा जमिन, उहाँको छोरा छोरीहरू अमेरिकामा छ अरे। एक्चुली हामी परमेश्वरलाई ताली बजाएर धन्यवाद दिउँ। यो घटनाहरू प्रियहरू हामीले एकदमै भित्र हृदयबाट हामीले यसलाई लिनुपर्छ, अनि हामी जब यो कुरालाई बुझ्छौँ भने हामी नेग्लेक्ट गर्नु हुँदैन, इन्कार गर्नु हुँदैन। जब हामी इन्कार गर्छौँ अनाज्ञाकारी हुन्छौँ, अनि अनाज्ञाकारिताले चाहिँ जहिले पनि श्राप लिएर आउँछ, अनि यसले चाहिँ हामीलाई फसाउँछ। त्यस कारण गर्दाखेरि हामी यो कुराहरू गर्दैछौँ कि हामीले आफ्नो आफन्तहरूलाई कसरी हामीले चाहिँ विशेष ध्यान दिइरहेको छौँ यो दिनहरूमा, होइन? प्रभु नचिनेकाहरू आ कुरै मिल्दैन, होइन एट कुरै मिल्दैन, के जान्नु तिनीहरूकोमा, होइन? यो खालको गिल्ला मात्रै गर्छ, होइन? के सहयोग गर्नु, हामीलाई सहयोग गर्दै गर्दैन, कहाँ गरेको थियो र, होइन? खोइ त अस्ति यस्तो भएको थिएँ म आएँ त, होइन? यो प्रकारको हामीले कहिले पनि लिनु हुँदैन। हालेलुया। हामी परमेश्वरबाट पाएको कुरालाई हामीले जब आत्मसात गर्छौँ र पालन गर्छौँ भने परमेश्वरले हामीलाई आशिष दिनुहुन्छ, किनभने परिवार बनाउनु हुने चाहिँ परमेश्वर हुनुहुन्छ। एकचोटि हामी सबैले भनौँ, परिवारको निर्माणकर्ता चाहिँ प्रभु आफै हुनुहुन्छ। हालेलुया। मैले आज तपाईँहरूलाई दाउदको विषयमा अलिकति कुरा गर्न चाहन्छु। दाउदको जीवनबाट मैले उहाँले आफ्नो उहाँको परिवारबाट पाएको आशिषहरू म बाँड्न चाहन्छु। पहिलो सामुएलको 17:17-19 हामीले त्यहाँ हेऱ्यौँ भने दाउदको बुवा इसैका कति 9 छोराहरू होला, होइन? अनि तीमध्ये दाउद कान्छा, यहाँनिर दाउदको परिवारलाई हामी हेर्दाखेरि इसै जो दाउदको पिता हुनुहुन्थ्यो उहाँ चाहिँ परिवारको पालन पोषण गर्नमा एकदमै राम्रो व्यक्ति हुनुहुन्थ्यो। एकचोटि इसैलाई ताली बजाएर धन्यवाद, इसैलाई। उहाँले आफ्नो छोराहरूलाई एकदमै राम्रो तरिकाले व्यवस्थित गर्नुभएको थियो, धेरैजना छोराहरूलाई चाहिँ सेनामा भर्ना गर्नुभएको थियो। हालेलुया। म्याथी प्रहरी खुलेको थियो, मेरो सालीले पनि भरेको थियो, बिचरा उसको नामै परेनछ, अनि एकदम हिजो निराश थियो। अनि मेरो मामा ससुरा पर्ने पनि भर्खरको हुनुहुन्छ, 22-25 उहाँहरू पनि भर्नुभएको थियो, उहाँको नामै निस्किन क्यार, होइन? त्यस कारण उहाँले तर आफ्नो छोराहरूलाई जाऊ सेनामा भर्ती हुनुपर्छ भनेर चाहिँ उहाँले आफ्नो देशको लागि सेवा गर्नुपर्छ भनेर आफ्नो छोराहरूलाई सबै छोराहरूलाई सेनामा भर्ती गर्नुभएको थियो, होइन? अनि एउटा छोरा मात्रै थियो घरमा, अनि ऊ चाहिँ बाख्रा गोठाला गर्ने हाम्रो के अरे दाउद, हामी उसलाई चिन्छौँ यसरी, होइन? अनि उसलाई चाहिँ दाउदलाई चाहिँ भेडा गोठाला बनाएर अब 14-15 थियो केटो, होइन? त्यस कारण भर्ती हुने बेला पनि भएको थिएन होला, थिएन होला, अहिले 18 माथि मात्रै भर्ती लिन्छ, सायद त्यतिखेर 20-25 थियो होला। अनि दाजुहरू सबै सेनामा हुन्छ तर दाउद चाहिँ घरमा हुन्छ। अनि दाउदलाई एक दिन आफ्नो बुवाले चाहिँ अब धेरै दिन भइसक्यो छोराहरू नआएको, तेरो दाजुहरू एकचोटि भेट्न जा भनेर 5 चिउरा अनि रोटी, 10 रोटी भनेको छ, अब त्यो रोटी कत्रो हुन्थ्यो, अब यत्रो हुन्थ्यो कि, होइन? 10 रोटी पठाइदिएको अब ठुलै थियो होला, सायद एउटा रोटीले पेट भर्थ्यो होला। 10 रोटी अनि केही पनिर भन्छ, है, बाइबलमा सबै कुरा राखिएको छ कि पनिर, म त यो पनिर भर्खर 24-25 हुँदा मात्रै देखेको त्यो पनिर पनिर हुँदो रहेछ भनेर, काठमाडौँ गएपछि कि खानेकुरा तरकारीमा यस्तो दिन्छ, त्यो के हो के हो, अनि यो के हो भनेको, ठुल्दी दिदी काठमाडौँमा हुनुहुन्थ्यो मेरो, अनि ठुल्दीलाई सोधेको यो आज हामीले खायौँ नि त्यो चर्चमा त्यो के हो भनेर सोधेको, पनिर भन्नुहुन्थ्यो। अनि पनिर भनेको चाहिँ त्यो दुधलाई के गरेर बनाएको हुँदो रहेछ, अनि पनिर पनि त्यो आजभन्दा लगभग यीशु ख्रिस्ट आउनुभन्दा अगाडि, दाउद 1000 होइन अगाडि, 3000 अगाडि नै त्यहाँ पनिरको निर्माण भएको हामीले देख्छौँ। बाइबलमा नभएको कुराहरू केही पनि छैन, सबै कुरा छ बाइबलमा, जीवजन्तु सबै कुराहरू बाइबलबाटै सबै कुराहरू हामी यहाँ देख्दछौँ। एउटा कुरा मात्र छैन अरे, त्यो चाहिँ डाइनोसर छैन अरे बाइबलमा, डाइनोसर छैन, त्यस कारण यो चाहिँ कल्पनाबाट बनेको हो कि भनेर साइन्टिस्टहरूले भन्छ, होइन? यस्तो त्यसको त्यो के अरे अवशेषहरू भेटाएर चाहिँ फोसिल्स भन्छ इङ्ग्लिसमा, त्यो हड्डीहरूलाई जोड्दै जोड्दै गएर चाहिँ यस्तो खालको जनावर थियो कि भनेर उहाँहरूको एउटा हो। डाइनोसरको बारेमा मात्रै छैन अरे, अरू सबैको बारेमा चाहिँ बाइबलमा छ। आमेन। र पनिर पनि त्यहाँनिर उसको बुवाले
आफ्नो छोराहरूको लागि पठाइदिएको छ। आमेन। के यो खानु पाउँदैन थियो होला र सेनामा? पाउँथ्यो होला, मेरो विचारमा खानु पाउँथ्यो। तर पनि बुवाको वास्ता, बुवाको प्रेम होइन। हामी कतिको आफ्नो छोराछोरीलाई कमाउँदैछ त्यसले त, आ त्यसलाई किन फोन गर्नु पर्यो भनेर मात्रै, हामीले किन दिनु पर्यो त्यसलाई भनेर हामीले गर्नु हुँदैन। चाहे हाकिमी छोराछोरी किन नहोस् होइन, चाहे अधिकृतै किन नहोस्, आफ्नो छोराछोरीलाई हामीले घरबाट पठाएको कोसेलीको त्यो भिन्दै त्यसको चाहिँ स्वाद हुन्छ। हालेलुया। अनि यो यसै दाउदको पिता एक प्रकारले छोराहरूलाई वास्ता गर्ने, माया गर्ने व्यक्ति थिएछ। आमेन। अनि दाउद त्यहाँ जाँदछ, अनि दाउदले जानु बित्तिकै आफ्नो दाजुहरूलाई ढोग गरेको छ, त्यहाँ ढोग गरेको होइन, आफ्नो शिर झुकाएर त्यहाँ ढोग गरेको कुराहरू छ। अनि यो परिवार एक प्रकारले हेर्नु भने एउटा ईश्वरीय परिवारको रूपमा हामी चित्रण गर्न पाउँछौँ। हालेलुया। हामी यहाँ कतिजना छौँ, दाईलाई हामी आदर गर्न सकिरहेको छैनौँ होइन, आफ्नो दाईलाई। तर यहाँनिर पवित्र धर्मशास्त्र बाइबलमा हामीले केही कुरा आशिष पाउँछौँ भने त्यसलाई चाहिँ एकदम भित्रबाट हामीले बुझ्न जरुरी छ, प्रेयर हो। दाउदले आफ्नो दाजुहरूलाई ढोग गरेको छ, त्यहाँ जानु बित्तिकै होइन, आफ्नो दाजुहरूलाई ढोग गरेको छ। तपाईँले पहिलो सामेलको 18 त्यहाँ 17 अध्यायमा हामीले हेऱ्यौँ भने त्यो प्रकारले हामी दाउदले आफ्नो दाजुहरूलाई एकदमै आदर गरेको, सम्मान गरेको कुराहरू हामी देख्दछौँ। अनि आज हाम्रो परिवारमा पनि हामी दाजुभाइहरू छौँ, दिदीबहिनीहरू छौँ, हामीले के आफूभन्दा ठुलाहरूलाई हामीले सम्मान गरेको छौँ कि छैनौँ होइन? सम्मान गर्न जरुरी छ। हामी त्यतिखेर मात्रै एउटा असल आशिषित परिवार बन्छौँ जब हामी परमेश्वरको वचन अध्ययन गरेर त्यसबाट बुझेको कुराहरू हामी जीवनमा पालन गर्छौँ, अनि हाम्रो परिवार आशिषित परिवार बन्दै जान्छ। त्यसकारण आज म तपाईँहरूको बिचमा यो वचन बोल्दै गर्दाखेरि हामी आफैले आफैलाई सम्झौँ कि हामी आफ्नो परिवारका आफूभन्दा ठुलाहरूलाई कतिको हामी आदर गर्छौँ, सानोहरूलाई कतिको हामी माया गर्छौँ। परिवार जोडिने सबैभन्दा ठुलो सूत्र नै माया, प्रेम, आदर, सम्मान हो। यदि कसैले आफ्नो परिवारकालाई आदर गर्दैन, सम्मान गर्दैन, माया प्रेम गर्दैन भने त्यो परिवार धेरै दिन टिक्दैन, जोडिएर रहन सक्दैन, एउटा ईश्वरीय परिवारको रूपमा निर्माण हुँदै जान सक्दैन। अनि यस कारणले गर्दाखेरि हामीले यहाँ बुझ्नुपर्ने कुराहरू चाहिँ दाउदको जीवनबाट मैले बुझेको कुरा चाहिँ आफूभन्दा ठुलोहरूलाई आदर गर्नुपर्छ। के हुन्छ जब दाउदले त्यो कुराहरू लिएर जान्छ, त्यहाँ जाँदाखेरि त एउटा ठुलो मान्छे आएर कराइरहेको हुन्छ, गोलियत भन्ने राक्षस जस्तो होइन, 9 फिट, त्यो जतिको अल्गो कोही पनि थिएन, त्यो जतिको हेर्दाखेरि डरलाग्दो मान्छे कोही पनि थिएन पलिस्तीहरूको, त्यसले चाहिँ निकै धम्की दिइरहेको हुन्छ होइन, कि तिमीहरूको कोही छ भने आऊ होइन, अनि म तिमीहरूलाई चाहिँ खत्तम गर्छु, अथवा हामी दुईजना लडौँ, अनि जसले हारमार हुन्छ, जसले जित्छ त्यसको चाहिँ यो ठाउँ हुनेछ, यो देश कब्जा गर्नेछ भनेर उनीहरूले गरिरहेको हुन्छन्। कोही जान सकिरहेको हुँदैन, हामीलाई सबै त्यो थाहा छ त्यो कुराहरू होइन, त्यो घटनाहरू। अनि दाउदले विचार गर्छ यो मान्छेको, अनि उनीहरूले भन्छ, दाउद त बुच्चे केटा कहिले पनि गएको हुँदैन छाउनीमा, छाउनी भन्छ त्यतिखेर एउटा सेनाहरूको गड्डीमा। अनि जब दाउदले सोध्छ, अनि यो चाहिँ यस्तो यस्तो हो, यसले जहिले पनि आएर 40 दिन जति भइसक्यो यसले हामीलाई यसरी खालि दिएको दिएकै छ, धम्की धावा बोलेको बोलेको छ। अनि दाउदले त्यो सोधपुछ गर्दै गरेको उसको दाइले सुन्छ, अब म जान्छु, सायद दाउदले भन्छ होला हामी परमेश्वरको छोराछोरीहरूलाई यसरी धम्की दिने, त्यो को होइन, यसरी भन्दै गरेको सुन्छ। अनि त्यहाँपछि तिम्रो भाइले त हेर त्यो मान्छेलाई त अब नछाड्ने जस्तो पो कुरा गर्दैछ त भनेर चाहिँ त्यहाँपछि त्यहाँ छाउनीमा हल्ला चल्छ। अनि त्यहाँपछि तुरुन्त दाईहरू जान्छ, अनि दाई के अरे दाउदलाई चाहिँ कराउँछ, तर दाउद उनीहरूसँग रिसाउँदैन, खालि भन्छ मात्रै कि मैले सोध्न पनि नपाउने र भनेर चाहिँ भन्नुहुन्छ। अनि दाउद आफ्नो बाटो लाग्नुहुन्छ, तर उहाँले मनमनी विचार गर्नुहुन्छ कि परमप्रभु जो इजरायलका परमेश्वर, यसलाई के अरे इजरायल लाइक इजरायलका परमेश्वरलाई चाहिँ यसले धम्की दिने, म योसँग लड्छु, परमेश्वरको आत्माले उहाँलाई त्यो प्रकारले चलाउनुहुन्छ। आमेन। हामी हाम्रो जीवनमा यस्तै गोलियत जस्ता मानिसहरू आउँछन्,
अब हामी यसलाई प्रभुमा जित्न सक्दैनौँ होला जस्तो लाग्छ हामीलाई, होइन? यो परिस्थितिहरूबाट, यो विषम परिस्थितिहरूबाट जाँदाखेरि, यो रोगको कष्टहरूबाट जाँदाखेरि, यो अप्ठ्यारो परिस्थितिहरूमा जाँदाखेरि म लड्न सक्दिनँ होला जस्तो लाग्छ। तर त्यतिखेर हामीले बुझ्नुपर्छ, इजरायलका परमेश्वर जो विजयी परमेश्वर हुनुहुन्छ, जो शक्तिशाली हुनुहुन्छ, उहाँको नाउँ शक्तिशाली परमेश्वर हो, एल शब्दाई, होइन? त्यो परमेश्वरको म छोराछोरी हो, म यो परिस्थितिबाट विजयी भएर जान्छु, प्रभुले मलाई विजयी दिनुहुन्छ भन्ने जब हामी विचार गर्छौँ, आत्मामा हामी जोसिन्छौँ अनि प्रभुसँग हामी सठिक भएर हिँड्छौँ भने प्रभुले हामीलाई ती सबै कुराहरूमा विजय दिनुहुन्छ, ती सबै परिस्थितिहरूमा विजय दिनुहुन्छ, जसरी दाउदलाई गोलियतमाथि विजय दिनुभयो। आमेन। अनि दाउदले राजा कहाँ भएर गएर भन्छ, अनि म लड्छु त्योसँग, अनि दाउद विजय पनि भन्छ, होइन? उसकै त्यही गोलियतको भाला निकालेर, तरबार निकालेर चाहिँ उसको टाउको काटेर दाउदले ल्याउँछ, अनि दाउदको खुब हाई हाई हुन्छ सेनामा, होइन, छाउनीमा। 15 वर्षको केटो, 14-15 वर्षको ठिटोले, जो अहिलेसम्म सेनाको केही ट्रेनिङै लिएको छैन, त्यसले चाहिँ त्यो गोलियत जसले सबलाई डर देखाइरहेको थियो त्यसको चाहिँ टाउको काट्यो, होइन, मारेर टाउको लिएर आउँछ बोकेर, उसकै फेरि केले तरबारले काटेर ल्याउँछ। अनि त्यो चर्चा चल्यो, खुब ठुलो हल्ला भयो, अनि दाउदको हाई हाई भयो, अनि दाउदसँग त्यतिखेर एकजना व्यक्तिको प्रेम हुन्छ, त्यो व्यक्तिको नाम चाहिँ हो जोनाथन। एकचोटि जोनाथनलाई ताली बजाएर धन्यवाद दिउँ। जोनाथन, दाउद र जोनाथनको प्रेमको बारेमा हामी पहिलेदेखि परिचित छौँ, होइन? बाइबलमा यी दुई व्यक्तिहरू एउटा असल मित्रको रूपमा हामी देख्न सक्छौँ। हाम्रो जोनाथन भाइले, यहाँ शङ्कर उहाँको नाम पहिला त, पछि उहाँले जोनाथन नाम फेर्नु भयो, है? उहाँले सायद यो कथा पढेर, यो सत्य घटना पढेर उहाँले आफ्नो नाम जोनाथन बनाउनु भयो। थाहा छैन हाम्रो भाइको जीवनमा डेभिड छ कि छैन, तर हामी चाहन्छौँ होस्। आमेन। असल मित्र हुन जरुरी छ, होइन? पहिला हामीले विषयमा वचन बोलिसकेको छु मैले, हामीलाई दुःख सुखमा भरोसा दिने, सहायता दिने असल मित्र हामीलाई हुनुपर्छ। अनि दाउद र जोनाथनको प्रेमको बारेमा हामी त्यहाँ देख्दछौँ, आफैलाई झैँ प्रेम गर्थे भन्ने कुराहरू छ। हालेलुया। कि आज हामी यो संसारमा यही प्रकारले हाम्रो साथीभाइहरू बनाउँदैछौँ कि छैनौँ? ए, म त अर्कै टाइपको मान्छे हो, होइन? ए, उसको त मेरो कुरै मिल्दैन, म त यस्तो टाइपको हो भनेर हिँड्छौँ भने पक्कै पनि हामी प्रभुको छोराछोरी होइनौँ। हामी मिलनसार हुनुपर्छ। आमेन। मानिसहरूले हामीलाई रुचाउनुपर्छ भन्छु म। हालेलुया। परमेश्वरको वचनले हामीलाई त्यही भन्छ, हामी मिल्ने मिलापी हुनुपर्छ। हालेलुया। र दाउद र जोनाथनको मित्रताको बारेमा हामी पहिलो सामुएलको 18 अध्यायमा पढ्छौँ। आज दाउदको जीवनको केही कुराहरूबाट हामी आशिषित हुन गइरहेको छौँ, त्यस कारणले मैले अलिकति यो कुरा पनि कोट्याएको, होइन? दाउद र जोनाथनको मित्रता एकदमै सायद संसारमै यस्तो मित्रता छैन होला, म त भन्छु छैन होला, होइन? यहाँ बाइबलमा एकजना मात्रै यस्ता दुईवटा व्यक्तिहरूको बारेमा भनेको छ, अन्त त्यो जोनाथन र दाउद, एकले अर्कालाई, त्यहाँ हामीले पढ्यौँ 18:1-3 पढ्यौँ भने उनीहरूले एकले अर्कालाई आफैलाई झैँ प्रेम गर्थे। आमामा, कति साह्रो चाहिँ उनीहरूको प्रेम थियो, होइन? यो घटना हामीले हेऱ्यौँ भने हामीलाई आँखाबाट आँसु आउँछ, होइन? तपाईँ पढ्दै जानु भने, म त सानोमा पढेको, म त खुब रुन्थेँ, अनि यो घटना त मेरो जीवनमा मैले छर्लङ्ग देखेँ जस्तो, होइन, भोगेँ जस्तो हुन्थ्यो मलाई। योसेफको कथा पढ्दा म रुन्थेँ, होइन, आँखाबाट गरेर त रुदिन थिए, तर आँखाबाट आँसु चाहिँ झरिरहेको हुन्थ्यो मेरो। म अहिले पनि याद गर्छु त्यो दिनहरू। परमेश्वरले मलाई त्यति साह्रो त्यो वचनमा चाहिँ एक प्रकारले प्रगाढ हुन दिनुभयो, होइन? हालेलुया। त्यस कारण यहाँनिर जोनाथन र दाउदको मित्रताको बारेमा हामी यो प्रकारले बाइबलमा पाउन सक्छौँ, अनि हामीले हाम्रो छोराछोरीहरू पनि यस्तै प्रकारको एउटा असल मित्र बनाउने व्यक्तिहरू हुन् भनेर हामी प्रार्थना गरौँ। हामी आफै पनि हालेलुया दुःख सुखमा साथ दिने प्रकारको हामीले साथीहरू बनाउन जरुरी छ। आज संसारमा धेरै मानिसहरू साथी असल नपाएको कारणले भड्किरहेका छन्, बिग्रिरहेका छन्, कुलतमा फँसिरहेका छन्, होइन?
आफैलाई झैं प्रेम गर्ने साथीहरू पाउन गाह्रो छ, फसाइदिन्छन् होइन। त्यसकारण हामी प्रार्थना गरौँ होइन, जोनाथानलाई झैँ दाउदलाई झैँ प्रभु हामीलाई पनि तपाईँ परमेश्वरले मित्रहरू दिनुहोस्, असल मित्रहरू दिनुहोस्, ताकि उनीहरूले आफैलाई झैँ हामीलाई प्रेम गर्नु र म पनि उहाँलाई त्यसरी नै प्रेम गर्न सकौँ भनेर हामी प्रभुमा प्रार्थना गरौँ। हालेलुया, प्रभुले दिनुहुन्छ। के भयो पछि सावललाई त परमेश्वरले त्याग्नु भएको थियो, अब राजा त दाउद भइसकेको थियो अभिषेक, तर सावलले जहिले पनि दाउदलाई मार्न खोजिरहेको हुन्छ होइन। यो घटना हामी बाइबलमा यही पहिले सामुएलकै पुस्तकमा हामी पाउँदछौँ। दाउद भागी भागी हिँड्छ, आफ्नो असल मित्रको बुवा राजा सावल होइन, उता छोरा चाहिँ उसको मित्र साथी, फेरि सावलले उसलाई मिकल पनि दिन्छु भनेको, एक प्रकारले त ज्वाइँ पनि हो, ससुराले चाहिँ ज्वाइँलाई चाहिँ खेद्दो गरिरहेछ मार्नको लागि। यो सम्बन्धबाट हामी विचार गरौँ कि हामी हाम्रो कोही हामी यहाँ सासु छौँ, कोही ससुरा छौँ होइन, कस छोरी ज्वाइँ छ हामी होइन, कसैको छोरा बुहारी छौँ, कि हामीले यस्तै प्रकारको व्यवहार गर्दैछौँ होइन। भालै लिएर त खेदेको छैन होला, तर विचारले हाम्रो व्यवहारले हामीले त्यसरी नै खेदिरहेका छौँ भने यो निश्चय नै राम्रो होइन। समान रूपले छोराछोरीहरूलाई हामीले आमाहरूले बुवाहरूले सासु ससुराहरूले हामीले व्यवहार गर्न सिक्नुपर्छ। छोरी ज्वाइँहरूलाई यो छोरी चाहिँ अलिक कमाउने छ, यसलाई चाहिँ अलिक मिठो मिठो खुवाउनुपर्छ घरमा आउँदाखेरि, यो ज्वाइँ चाहिँ अलिक राम्रा छन् भलाद्मी छन् परेकोलाई पनि हामीले सहायता गर्छन्, यसलाई चाहिँ अलिक मिठो मिठो खुवाउनुपर्छ भनेर हामीले त्यो प्रकारको गर्नु हुँदैन, खेदो गरे जस्तो हुन्छ है। हामीले तरवार र भालाले त खेदेको त होइन, तर हाम्रो व्यवहारले चाहिँ उनीहरूलाई मारिरहेको छ। त्यस कारण हामीले यस्तो काम गर्नु चाहिँ परमेश्वरको दृष्टिमा राम्रो होइन। परमेश्वर जो के हुनुहुन्छ, उहाँ अन्तर्यामी हुनुहुन्छ, उहाँ सबै कुरा देख्ने परमेश्वर हुनुहुन्छ, सबै कुरा बुझ्ने परमेश्वर हुनुहुन्छ, अनि उहाँले सबै कुरा थाहा गर्नुहुन्छ र हामीले यस्तो व्यवहार गरेको उहाँ चाहनुहुन्छ। आमेन। एकजना हाम्रो आफ्नै मान्छे हुनुहुन्थ्यो अरे, उहाँले पाहुना आए पनि पाहुनासँग खाना नखाने कि, होइन होइन तपाईँहरू खानुहोस् तपाईँहरू खानुहोस् भन्ने रे, अनि भित्र पछि आफू एक्लै खान्थ्यो अरे, अनि त्यहाँ चाहिँ मुटु कसले चाहिँ कुखुराकै कुखुराको नि, अब त्यतिखेर त अब ब्रोइलर कटिङ थिएन, पाहुना आयो भने खानु त दिने अरे कुखुराको मासु, तर उहाँलाई चाहिँ अब राम्रो मुटु कलेजो पाङ्रा साङ्रा चाहिँ जहिले उहाँले खानुहुन्थ्यो अरे। धेरै दिन के अरे उहाँको घरमा पाहुना जाने भएपछि उहाँले बुझ्नुभएछ कि त्यो कुरा चाहिँ, त्यसरी हाम्रो परिवारमा चाहिँ कुरा चलेको थियो कि, आफ्नो परिवारको त कुरा थाहा हुन्छ नि त होइन। सायद तपाईँहरूकोमा छ कि छैन यस्तो, हाम्रो परिवारमा चाहिँ थियो रहेछ भनौँ न, अहिले के गर्नुहुन्छ थाहा छैन मलाई होइन, तर यस्तो हामी पनि हुन्छौँ होइन। हामीले समान रूपले चाहिँ हामीले एक प्रकारले व्यवहार गर्न चाहिँ हामीलाई परमेश्वरले देखाउनुहुन्छ। आमेन। अर्को कुरो, अब दाउद चाहिँ परमेश्वरले अभिषेक गर्नुभएको थियो, यिनी हाउ जे गरे भए पनि दाउद त राजा हुन्थ्यो हुन्थ्यो, साउलले चाहिँ खेदो गरेको गरेको छ। पछिबाट साउलको सबै मानिसहरू मारिन्छन्, भारदारहरू मारिन्छन्, जोनाथन पनि मारिनुहुन्छ होइन, अनि त्यस पछाडि दाउदलाई मानिसहरूले राजा अभिषेक गर्नुहुन्छ। हुन त परमेश्वरले त अभिषेक धेरै अगाडि वर्ष नै गर्नुभएको, 14-15 वर्ष अगाडि नै, त्यहाँपछि बल्ल मानिसहरूको अगाडि उहाँ राजा अभिषेक हुनुहुन्छ, अनि त्यतिखेर उहाँले सम्झिनुहुन्छ कसलाई, साउलको परिवारलाई, कसलाई, साउलको परिवारलाई, जोनाथानको खातिर भनेको छ त्यहाँनिर, जोनाथानको खातिर दाउदले साउलको परिवारलाई सम्झनुहुन्छ के, कोही छ साउलको परिवारमा बाँचेकाहरू कोही छन् भनेर सोध्नुहुन्छ। सोद्धाखेरि अनि त्यहाँ साउलको एकदमै नजिकको नोकर हुन्छ शिवा भन्ने, अनि शिवालाई सोध्छ त्यो बाँचेको हुन्छ, अनि त्यसलाई सोद्धाखेरि त्यो शिवाले भन्छ छ एकजना जोनाथानको एउटा छोरा बाँचेको छ, त्यो चाहिँ लङ्गडो छ भनेर यहाँ शिवाले भन्दछ, जा उसलाई बोलाएर ले, अनि उसको उसबाट खोसिएको सबै अब अधिकारहरू उसलाई दिइनेछ, उसको सबै जग्गा जमिन होइन, राजा साउलको सबै जग्गा जमिन चाहिँ उसलाई फिर्ता गरिदिनेछ, तैँले चाहिँ अब त्यही मपी बोसेत भन्छ उसको नाम, उसकै सेवा गर्नुपर्नेछ,
होइन उसको खेतीपातीहरूको सबै कुराहरू तैँले चाहिँ हेरिदिनु पर्नेछ र ऊ चाहिँ मेरो टेबलमा आएर अब खाना खानेछ सधैँ मेरो घरमा उसले चाहिँ भोज खानेछ भनेर उहाँले भन्नुहुन्छ। यसकारण दाउदको जीवनबाट मैले पाएको आशिष कि हामी कतिपटक आफू ठाउँमा पुगेपछि हामी बिर्सिन्छौँ, पुराना दिनहरू गए, अब नयाँ जुत्ता लायौँ, नयाँ कोट पेन्ट ढल्कायौँ, होइन सबै कुरा नयाँ भयो, अब सुहाउँदैन ती व्यक्तिहरू, अब पहिलाका साथीहरू गए। एउटा हिन्दीमा मैले सुनेको थिएँ फुटबलमा हुँदाखेरि, जब हवाई चल्थ्यो त पत्ते टुट जाते, होइन जब नयाँ यार मिल्थ्यो त पुरानै छुट जाते। पहिला त्यतिखेर म खुब यो सायरीहरूको मलाई खुब उठ्यो कि, मलाई आफू अलिकति यो लिटरेचरमा के भन्छ त्यसलाई लेखनमा अलिक बढी म मन पनि दिन्थेँ, पढ्थेँ किताबहरू, त्यस कारण गर्दाखेरि पढ्थेँ हिन्दी सायरीहरू। होइन प्रियहरू, जब हामी संसारकै मान्छेले भने जस्तो हामीले गर्न थाल्यौँ भने पक्कै पनि हाम्रो जीवनमा राम्रो कुराहरू आउँदैन। तर यहाँ जोनाथनले आफ्नो साथीलाई हेर्नु सम्झिन्छ, होइन उसले त मारेको होइन, जोनाथनलाई उसले मारेको होइन, दाउदलाई पनि उसले मारे, के अरे साउललाई पनि मारेको होइन, तर लडाइँमा मारिएको छ त्यहाँ अरू अन्य मानिसहरूसँगबाट मारिएको हो। तर यहाँनिर साउलको परिवारलाई सम्झिन्छ र मपिबोसेतलाई झिकाउँछ अनि दाउदले मपिबोसेतलाई सँगै राख्छ। अनि यो कति ठुलो दाउदको महानता हो, एकचोटि दाउदलाई तारिफ गरेर धन्यवाद दिउँ। हामी अलिकति पैसा कमायौँ भने हाम्रो अलिक मिल्दैन लेभल, अब त्यसलाई छोडिदिने होइन, पहिला त ठिक ठिकै थियो, अब हामी त कहाँ कहाँबाट कहाँ प्रभुले आशिष दिनुभयो हामीलाई, अब त लेभल मिल्दैन नि, होइन यो प्रकारले हामीले सोच्यौँ भने हाम्रो राम्रो प्रभुले न्याय गर्नुहुने सक्दैन, होइन हामी पक्कै पनि त्यस्तो व्यवहार गर्नु हुँदैन। त्यसकारण गर्दाखेरि यहाँनिर राजा दाउदले एकदमै मपिबोसेतलाई चाहिँ माया गरेको छ, सम्मान दिएको छ, उता अब एउटा मरेको कुकुर जस्तै भनेको छ उसले आफूलाई मपिबोसेतलाई, तर दाउदले राज परिवारमा ल्याएर महलमा ल्याएर राख्नुहुन्छ। हालेलुया, दाउदलाई परमेश्वरले आफ्नो हृदय अनुसारको मान्छे भन्नुभएको छ, किनभने दाउदलाई थाहा थियो कि मेरो ज्योति, मेरो सुरक्षा, मेरो विजय चाहिँ प्रभु हुनुहुन्छ, कारण प्रभुको वचनमा जे छ त्यसलाई मैले पालन गर्नुपर्छ, त्यहाँभन्दा म दाहिने बायाँ जानु हुँदैन। कारण प्रियहरू, आफ्नो आफन्तहरूको हामीले ख्याल गर्नुपर्छ। एक प्रकारले मपिबोसेतलाई हेर्ने भने मपिबोसेत चाहिँ जोनाथनको छोरा अनि मिकलको चाहिँ ऊ चाहिँ के पर्यो, भदा पर्यो, होइन भदा पर्यो, आफ्नै मान्छे पनि हो, आफ्नो मित्रको छोरा पनि हो, आफ्नो भदा के अरे श्रीमतीको भदा भनेपछि उसको पनि भदाइ हो। यसरी हामीले यहाँनिर दाउदको जीवनबाट पालन पोषण गर्ने कुराहरूमा, देखभाल गर्ने कुराहरूमा हामी उहाँ चाहिँ एकदमै असल हुनुहुन्थ्यो भनेर हामी विचार गर्न सक्छौँ। पछि उहाँ राजा भइसकेपछि पनि उहाँले आफन्तको उहाँहरूलाई उहाँले धेरै राम्रो गर्नुभएको कुराहरू हामी इतिहासमा पाउन सक्छौँ। आमेन। र अर्को व्यक्ति म सिमसोनको बारेमा भन्छु, त्यसपछि आजको वचनलाई म अन्त्य गर्दैछु। सिमसोन को बारेमा पनि हामी थाहा पाउँछौँ, उहाँले चाहिँ आफ्नो आफन्तहरूको पालन पोषणमा, उहाँले आफन्तहरूले गरेको पालन पोषणमा उहाँले ध्यान दिनु भएन। हुन त उहाँलाई परमेश्वरले नाजरी बनाउनु भएको थियो, तर पनि उहाँले खासै ध्यान दिनु भएन। आफ्नो बुवा आमाले भनेकै कुराहरूमा पनि उहाँले अनुशासनमा राख्ने कुराहरूमा पनि उहाँले ध्यान दिनु भएन भनेर हामी पवित्र धर्मशास्त्र बाइबलमा पाउँछौँ। सिमसोनको बारेमा हामीले हेर्थ्यौँ, उहाँले हुन त राम्रो कामहरू पनि गर्नुभयो हामी थाहा गर्छौँ, अनि 40 वर्षसम्म उहाँले राज्य गर्नुभयो, न्यायकर्ताको रूपमा उहाँले इजरायललाई टेवा दिनुभयो, तर पनि उहाँको जीवनमा हामीले केही कुरा हेर्दाखेरि पारिवारिक कुराहरूलाई चर्चा गर्दाखेरि उहाँ कति कुराहरूमा चुक्नु भएको छ, होइन उहाँले आफ्नै बुवा आमाले भनेको कुरालाई मान्नु भएन, आफ्नो बुवा आमाले भनेको कुरा नमान्नेलाई, आफ्नो बुवा आमासँग गनगन गर्नेहरूलाई, होइन व्यवस्थाको पुस्तकमा त एकदम कडा आज्ञा दिएको छ, होइन कति यहाँ हामी बुवा आमालाई सराप्छौँ, सराप्नेहरूलाई त ढुङ्गा ल्याएर मार्नु भनेको छ। कारण यहाँनिर यो पवित्र धर्मशास्त्र बाइबलमा हामी जब पढ्छौँ भने प्रियहरू, हामीलाई परमेश्वरले जहिले पनि
एउटा आशिषित होस् भनेर नि व्यवस्था दिनुभयो र येशु ख्रीष्ट आउनुभयो हामी आशिषको निम्ति नै भागीदार बन्नको निम्ति नै हो हामी अनन्त अनन्तसम्मको लागि स्वर्गीय राज्यको निम्ति हामी शक्तिशाली भएर अगाडि बढ्नको निम्ति नै हो र पवित्र धर्मशास्त्र बाइबल अध्ययन हामी यस प्रकारले नै गर्नुपर्छ हालेलुया र हामी आशिषित भएर जान्छौँ यहाँनिर सिमसोनले आफ्नो बुवा आमाको पालन पोषणमा अथवा देखभालमा उहाँले ध्यान दिनु भएन त्यसकारण उहाँको जीवनमा निकै नराम्रो घटनाहरू घट्दै गयो होइन उहाँले एउटा दलिला तिम्नाको स्त्रीसँग पहिला तिम्नाको स्त्रीसँग उहाँको पहिला भेट भयो त्यो स्त्री राम्रो नै थिए नराम्रो होइन हेर्दाखेरि एकदमै राम्री सुन्दर थिइन् र त उसले मन परायो तर परमेश्वरको इच्छा त्यो थिएन परमेश्वरले चाहिँ आफ्नैहरूसँग विवाह गर्नुपर्ने कुराहरू आफ्नै कुलकुटुम्बकहरूसँग अथवा इजरायलीहरूले इजरायलीहरूसँगै इजरायलीकै छोराछोरीसँग विवाह गर्नुपर्ने कुरा आफ्नैहरूसँग विवाह गर्नुपर्ने कुराहरू तर उसले चाहिँ परमेश्वरलाई नचिन्ने जातिहरूका छोरी मन पराए अनि त्यो चाहिँ परमेश्वरबाट थिएन त्यसकारण बुवा आमाले सचेत पनि गराउँछ त्यहाँनिर तर सिमसोनले मान्दैन मलाई त्यही केटी चाहियो भनेर चाहिँ उसले भन्छ त्यसकारण आमा बाउले पनि अब छोडिदिनुहुन्छ र त्यहाँ उसले ठुलो पछि त्यो केटी पाउँदैन अनि उसले त्यहाँ ठुलो मानिसहरूको संहार पनि गर्छ मार्छ तर त्यो केटी अर्कैलाई दिइहाल्छ पछि ऊ फेरि दलिला भन्ने एउटा स्त्री व्यभिचारिणी स्त्रीसँग फेरि ऊ प्रेममा बस्छ अनि त्यो बुवाले त्यतिखेर पनि बुवा आमाले सचेत गराएको हुन्छ तर फेरि बार बार उसले चाहिँ परमेश्वरबाट इन्कार गरिएका परमेश्वरबाट हुँदैन भन्ने कुराहरूलाई उसले खालि आफ्नो दिमागमा हामी व्यवहारमा उसले उतारिरहेको हामी देख्दछौँ होइन अनि फेरि उसले पहिला जुन भुल गरेको थियो फेरि त्यही भुल उसले गर्दैछ दोस्रो चोटि पनि त्यसकारण हामीले विचार गर्नुपर्छ पहिलोचोटि नै त्यसकारण बाइबलले भन्छ नसमा त नचाख नछो चाखेपछि छोएपछि खाएपछि त के हो के हो होइन अब मिठो पो लाग्न सक्छ अझ धेरैजना मान्छेहरू त्यस कारणले फसिरहेका छन् होइन पहिलोचोटि पहिलो टेस्ट साथीहरूले भन्छ एकचोटि त खा अर्कोचोटि म तँलाई भन्दिनँ भन्छ होइन यो गाजा भान जत्रो खानेहरूले एकचोटि मात्र खाइदिए मेरो लागि खाइदिएन मेरो लागि त मेरो साथी होइन बेस्ट फ्रेन्ड होइनस् भनेर भन्छ हुक्का खानेहरू अहिले निकै चलेको छ हामी युवा भाइ बहिनीहरूले हुक्का केही होइन क्या यो धुवा पनि होइन यो त एउटा फ्लेभर हो क्या फ्लेभर भनेर चाहिँ झुकाउनु टेस्ट मात्रै गर न अर्कोचोटि तँलाई म भन्दिनँ भनेर उनीहरूले भन्छ तर यहाँनिर बाइबलले भन्छ नछखा नचाख नछो उसलाई पहिल्यै आमा बुवाले भनेको छ यस्तो गर्नु हुँदैन उसले मानेन फेरि दोस्रोचोटि पनि उसले त्यही कुरा गर्छ अनि त्यो केटीलाई त फलिस्तीका सेनाहरूले चलाएको हुन्छ सेनाहरूले त्यहाँका मुखियाहरूले चलाएको हुन्छ अनि 1100 सिक्का अब त्यतिखेरको चाँदीको सिक्का भनेको निकै ठुलो प्रभुलाई त 30 चाँदीको सिक्कामा बेचिदिएको त्योभन्दा धेरै वर्ष पछाडि भने यो 1100 सिक्का भनेको धेरै हो त्यतिखेर अहिलेको उमा हेर्ने हो भने अरबौँ खरबौँ हो त्यो हामी प्रत्येकबाट तिमीलाई चाहिँ 1100 चाँदीको सिक्का दिन्छौँ भनेर त्यो केटी व्यभिचारिणी स्त्री हो व्यभिचारिणी स्त्रीलाई चाहिँ एक टुक्रा रोटीमा तेरो ज्यान लिन्छ भनेर भनेको छैन हिजो बजेको पुस्तक त्यस कारण हे मेरो छोरो व्यभिचारिणीको प्रेममा नफस् व्यभिचारिणीहरूकोमा चाहिँ नला भनेर त्यहाँ भनेको छ हिजो बजे 7 अध्यायमा हामी यो कुराहरू देख्छौँ अनि अहिले व्यभिचारी स्त्रीहरू पनि अहिले व्यभिचारी पुरुषहरू पनि छ यो नेपालमा अहिले होइन अहिले बढिरहेको छ संसारभरि नै अनि हामी केटीहरूलाई मात्रै व्यभिचारी भन्नु भन्दाखेरि चाहिँ एउटा स्त्री जातिहरूलाई मात्रै भने जस्तो हामीले सोच्नु हुँदैन केटाहरू पनि अहिले यो व्यभिचारको काममा लागिरहेको हामी घटनाहरू पाइरहेका छौँ त्यस कारण यहाँनिर भन्दछ व्यभिचारिणीहरूकोमा चाहिँ लाग्नु हुँदैन अनि यहाँनिर त्यो केटीले चाहिँ अब सिमसोनलाई बेचिदिनेवाला छ उसको प्रेम उसले बाहिरबाट हेर्दाखेरि गोईको आँच भन्छ नि होइन गोई रुखको जस्तो देख्छ र क्या अनि के अरे जङ्गली जनावर पानी खान जान्छ किन रुएछ यो गोई भन्दै बिचारा नरौ दाई नरौ भन्दै जान्छ भरे गोईले त खप्पै पारिहाल्छ होइन रोगी जस्तो भएर बसिरहेको छ
भर जाँदाखेरि त केही गर्दैन होला जस्तो गर्छ भने त एकै जबडामा उसले उसको ज्यान लिइहाल्छ। त्यसकारण त्यस्तै हो व्यभिचारिणी स्त्री व्यभिचारिणी पुरुष जो यो व्यभिचारमा लागेको हुन्छ उनीहरूले एउटा टुक्रा रोटीको टुक्रामा भनेको छ एउटा सानो खानेकुरामा उसले ज्यान तलमाथि गरिदिन्छ होइन बेचिदिन्छ आफ्नो प्रेमलाई बेचिदिन्छ। आज धेरैजनाहरू यसको शिकार भएको छ र उनीहरू बाँच्नभन्दा पनि मर्न बेस भनेर उनीहरूको जीवन गइरहेको छ। हामी घटनाहरू देखिरहेको छौँ यस्तो खालको घटनाहरू होइन हामी संसारमा मैले भन्नु पर्दैन यो खालको कुराहरू धेरै अहिले घटिरहेको छ। त्यसकारण यो दलिलाले चाहिँ उसलाई बेचिदिन्छ अनि सिमसोनलाई यस्तो हालतमा पुर्याइदिन्छ अब उसको परमेश्वरको वचन नमानेको कारणले गर्दाखेरि परमेश्वर उहाँबाट अलग भइसक्नु भएको हुन्छ परमेश्वरको आत्मा अनि जुन शक्ति परमेश्वरले उसलाई दिनुभएको थियो त्यो शक्ति गुमेको छ। अब उसँग केही पनि शक्ति छैन पहिला त सिंह मार्ने होइन कति स्याल 300 स्याल एकैजनाले पक्रेर पुरै पलिस्तिरको देश डढाइदिने मान्छे धेरैजनालाई उसले एउटा सिंहको दाराले मार्ने 300 कतिजनालाई एकैचोटि मारेको छ उसले होइन त्यस्तो शक्तिशाली मान्छेको अब छैन एउटा डोरी चुटाउने पनि शक्ति छैन तागत छैन अनि ऊ यस्तो अवस्थामा पुग्छ दयनीय अवस्थामा पुग्छ उसलाई बाँधिन्छ उसको कपाल खौरिन्छ उसलाई नाङ्गो बनाइन्छ उसको आँखा फुटाइन्छ अनि तमासा घरमा लगेर उसलाई दुईवटा खुट्टा दुईवटा हात उसको बाँधिन्छ अनि मान्छेहरू तमासा गर्छन् परमेश्वरलाई सरापिरहेको हुन्छ परमेश्वरलाई पनि उनीहरूले इन्कार गरिरहेको हुन्छ यसको परमेश्वर अनि सिमसोनलाई उनीहरूले बेजेत गरेको हुन्छ पलिस्तिनको देशमा यस्तो अवस्थामा दुर्दशामा पुग्छ आँखा सबैभन्दा प्यारो चिज आँखा पनि फुटाइदिन्छ। यदि हामीले आफ्नो आफन्तहरूको अनुशासनमा पालन भरणमा हामीले आफूलाई अनुशासित तुल्याउँदैनौँ भने प्रियहरू हो हाम्रो दशा राम्रो हुँदैन रहेछ। यो त एउटा यहाँ बाइबलमा एउटा मात्रै पात्र हो मैले बताउँदै गरेको छु अनि धेरैजना मानिसहरू यही प्रकारले यो खालको जीवन जिउन बाध्य छन् किनभने परमेश्वरको वचन अनुसार उनीहरूले आफ्नो आफन्तहरूको पालन भरण अथवा देखभालमा उनीहरू आज्ञाकारी भएनन् विश्वासशील भएनन् त्यसकारण उनीहरू यो प्रकारको एउटा जीवन जिउन बाध्य छ। त्यसकारण गर्दाखेरि अब यहाँ हामी बुझ्नुपर्ने कुरा चाहिँ यदि हामी परमेश्वरबाटको वचनलाई हामी पालन गर्छौँ भने चाहिँ हामी एउटा आशिषित र हाम्रो मृत्यु पनि राम्रो हुन्छ। आमेन। म कसरी मर्छु होला बाबा भनेर हामी चिन्ता गर्नु पर्दैन खालि चिन्ता गर्नुपर्ने कुरा अथवा हामीले सोच्नुपर्ने कुरा चाहिँ म परमप्रभुको वचनमा कतिको म आज्ञाकारी हुँदैछु यो मात्रै विचार गऱ्यौँ भने हाम्रो जीवन कसरी मर्छ कसरी के हुन्छ भनेर हामी सोच्नु पर्दैन परमेश्वरले सबै कुरा त्यसको तय गर्नुहुन्छ। आमेन। हाम्रो मृत्यु असल प्रकारले हुन्छ जसरी दाउदको दाउद कसैबाट मारिनु परेन लाखौँ मान्छेलाई मारे तर परमेश्वरमा ऊ आज्ञाकारी र परमेश्वरमा ऊ भएमा जीवन जिएकोले गर्दाखेरि परमेश्वरले उसलाई एउटा लामो आयु दिएर उहाँको मृत्यु भयो। आमेन। तर स्यामसुनको चाहिँ राम्रो भएन अन्त्य होइन हामी देख्छौँ लज्जास्पद भयो अनि अपमानित तरिकाले उसको मृत्यु भयो अकालमै मर्नु पर्यो वंश पनि खासै उहाँको खडा भएन तर आज पनि हामी भन्छौँ दाउदको वंशबाट ख्रिस्ट यसु आउनुभयो र उहाँले आफ्नो राज्य स्थिर गर्नुभएको छ। आमेन। त्यसकारण तपाईँ र म हाम्रो वंश बचाउने हाम्रो वंशलाई मैले अस्ति नै पनि भने जोहरूले परमेश्वरको वचन पालन नगरिकन आफूलाई आशिषित भएको घोषणा गर्छ म एकदमै समृद्धिमा छु ममा एकदम प्रशस्त छ भनेर भन्छ भने त्यो चाहिँ एक पुस्ताको लागि हुनसक्छ जसरी सिमसोनको लागि अरू पनि हामी राजाहरू देख्छौँ होइन सावलकै पनि धेरै कुराहरू बिग्रेर गयो तर जब हामी परमेश्वरलाई मेरो मुक्तिदाता मेरो उद्धारकर्ता म उहाँको वचनमा हिँड्नुपर्छ भनेर हामी परमेश्वरबाट पाएको परिवारलाई जो परमेश्वरले हामीलाई दिनुभएको छ परिवारको म पालन पोषण गर्छु भनेर हामी हिँड्छौँ भने देखभालमा रहन्छौँ भनेर भन्छौँ भने परमेश्वरले हामीलाई हाम्रो वंशहरूलाई पनि उहाँले सदाको लागि स्थापित गर्नुहुन्छ। आमेन। त्यसकारण यो फरकपन चाहिँ आउँछ यदि हामी परमेश्वरमा प्रभुको आज्ञा अनुसार हामी जीवन जिउँछौँ भने हामीले परमेश्वर हामीलाई परमेश्वरले एउटा आशिषित बनाएर लानुहुन्छ। मैले सिमसोनको छोराछोरीको बारेमा पढेको छैन सायद छैन होला है सिमसोनको छोरा भयो छोरी भयो भनेर बाइबलमा लेखेको पाउँदिनँ सायद छैन पनि होला जस्तो लाग्छ भन्न लेखेको पनि हो होइन
छैन, देखिँदैन, ऊ चाहिँ व्यभिचारीहरूसँगै लागेरै उसको जीवन चाहिँ सबै सक्यो। त्यस कारण गर्दाखेरि हामी त्यो सानैदेखि नै उसले चाहिँ आफ्नो बुवा आमाको पालन भरणमा उसले चाहिँ वास्ता नगरेको कारणले गर्दाखेरि यो प्रकारको उसको जीवन चाहिँ अन्त्य भएर गयो। र आज हामी विचार गरौँ हाम्रो परिवारलाई, हाम्रो छोराछोरीलाई हामीले कतिको आफ्नो आफन्तहरूको वास्ता गर्ने बनाउँदैछौँ। यो चाहिँ तपाईँ र मेरो जिम्मेवारी हो, हामी प्यारेन्ट्सहरूको जिम्मेवारी। मेरो पनि छोराछोरी बढ्दैछन्, हामीले कतिको त्यो प्रकारले हाम्रो व्यवहारबाट देखाउँदैछौँ, होइन कि मैले चाहिँ मेरो सासू ससुरालाई, मेरो मामा माइजूलाई, मेरो काका काकीलाई, मेरो तिम्मा पुसेहरूलाई मैले कतिको वास्ता गरिरहेको छु, यिनीहरूले हेरिरहेको हुन्छ अनि यसैबाट उनीहरूले सिक्छन्। आमेन। धेरै कुराहरू चाहिँ बोलेर देखाएर सिक्दैन, व्यवहारबाट सिकाएको कुराहरू चाहिँ एकदमै त्यो चाहिँ उनीहरूले कहिले पनि बिर्सँदैन। आमेन। जसरी यसैले देखाउनु भयो त्यही प्रकारले हामीले पनि यी नानीहरूलाई हामीले अहिलेदेखि नै आफ्नो आफन्तहरूको पालन पोषण पोषणमा भरणमा हामीले हुर्काउन जरुरी छ। आउनुहोस् हामी यो वचनलाई यहीँ राख्नेछौँ। म सानो धन्यवादको प्रार्थना गर्नेछु।